यो ठन्डा ठन्डा मौसममा आफ्ना सबै व्यवसायहरूलाई थाती राखेर यो कार्यक्रमलाई विशेष महत्त्वका साथ यहाँ पाल्नु भएका सम्पूर्ण विभिन्न पेशामा लाग्नु भएका यहाँ उपस्थित विभिन्न जिल्लाबाट पाल्नु भएका र यो काठमाडौँ राजधानीमा फरक फरक व्यवसायमा हुनुभएका सबै साथीहरूलाई यो नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारको विरुद्ध हरेक दमन र हरेक राज्यको हिंसा विरुद्ध आफूलाई कति पनि एक रत्ती हतोत्साही नगरिकन मैले मेरो देशको लागि मबाटै यो देशको एउटा जिम्मेवार नागरिकको हैसियतले भ्रष्टाचारको कारणले लथालिङ्ग भएको देशको लागि मैले खबरदारी गर्छु भन्ने तमाम नेपालका लागि नेपाली अभियन्ता साथीहरूको समूहबाट निरन्तर सञ्चालित यो कार्यक्रममा मैले आफ्नो विचार तपाईहरू सामु यो बाँड्न पाउने यो सुअवसर मिलाइदिनु भएको लागि तमाम सम्पूर्ण म लगायत र हामी सबै राष्ट्र र राष्ट्रियताको सवालमा साझा मुद्दा र साझा विषयमा उभिएका साथीहरूलाई जय गौरव अभिवादनले म मेरो आफ्ना भनाइहरू अगाडि बढाउँछु। मलाई लाग्छ हामीसँग धेरै विकृतिका फेरिस्तीहरू छन् जो सबै यहाँ बाँडेर पार्न समय छैन र धेरै साथीहरूले धेरै विषयमा उजागर गरिसक्नु भएको छ। म एउटा विशुद्ध पर्वतीय पर्यटन व्यवसायको हिसाबले वातावरण विज्ञानको विद्यार्थीको हिसाबले र नेपालकै पहिलो प्याराग्लाइडिङ पाइलटको हिसाबले म चाहन्थे मेरो देश नेपालमा गाउँदेखि सहरसम्म सबैको घरमा पिउने पानी होस्। यो मैले भनिरहे पनि सबै नेपालीको यो साझा आवश्यकता हो। म चाहन्थे तपाईँ र मेरो पुर्खाले बनाएको त्यो अत्यन्त ऐतिहासिक महत्त्वको त्यो चौताराहरू, त्यो पाटी पौवाहरू, त्यो पँधेरा र तपाईँ र मेरो पुर्खाले हाम्रो देशको दुश्मनसँग लडेर बचाएका ती गढी, लडेर बचाएका ती सीमाका पुर्खाल र हाम्रै पुर्खाले दुश्मनसँग हाम्रो खुकुरीले साटेको त्यो भूमि रक्षाको लागि र यो हो हाम्रो केही देशको सिमाना भनेर गाडिएका जङ्गे पिल्लरहरूको सुरक्षार्थ आज तपाईँ र म कानमा तेल हालेर सुतिराखेका छौँ। हामीले त भन्ने गर्छौँ, हामीले त लेख्ने गर्छौँ र हामीले त सुन्ने गर्छौँ र किताबमा इतिहासका पानाहरूमा पढेका पनि थियौँ। तपाईँ र मेरो पुर्खाले खुकुरीसँग जीवनको आहुति दिएर साटेको काला पानीमा आज भारतको सेना राख्दाखेरिमा तपाईँ र मलाई सह्य हुन्छ कि हुँदैन? तपाईँ र मेरो देशको मुटुभन्दा बहुमूल्य त्यो खरबौँ मूल्य बराबरको त्यो गण्डकी, त्यो कोशी, त्यो टनकपुर, त्यो दसगजा, त्यो काला पानी र लिपुमा भारतको सेना राख्दाखेरिमा तपाईँ र मलाई पर्छ? तपाईँ र म आज भ्रष्टाचारको विरुद्ध उभिराख्दाखेरिमा कहाँबाट सुरु गर्ने भन्ने लाग्छ? कहाँबाट सुरु गर्ने भ्रष्टाचारको विरुद्धको कार्यक्रम? भ्रष्टाचारको विरुद्ध अब हामीले कहाँबाट बोल्ने, केबाट सुरु गर्ने? भ्रष्टाचार नभएको कुनै गाउँ छैन, भ्रष्टाचार नभएको कुनै प्रोजेक्ट छैन, भ्रष्टाचार नभएको कुनै योजना छैन, भ्रष्टाचार नभएको कुनै नदीको गिट्टी बालुवा ढुङ्गा निकाल्नेदेखि लिएर चौतारा बनाउने भन्दै चौतारा भत्काएर अनि तपाईँ र मेरो मौलिक कला र मौलिक प्रविधिमा बनेका सबै ऐतिहासिक संरचनाहरू आज ध्वस्त पारिएको छ र फेरि भूकम्प गइसकेपछि तपाईँ र मेरो देशको
मठ मन्दिर बनाउनको लागि, धरोहर बनाउनको लागि, भत्काएका पुलहरू पुनर्निर्माण गर्नको लागि र भूकम्प पीडितका घरहरू पुनर्निर्माण गर्न लागि भनेर जम्मा भएको 10औं खर्ब पैसा आज यही नेपालमा रूपान्तरण गर्छु भनेर राजनीति गर्ने दलका टाउकेहरूले भागभण्डा गरेर आज भूकम्प पीडितका घरहरू कतै बनेका छन् भन्नु पर्ने, त्यो न बाख्रा पाल्नको योग्य छ, न त्यो भैँसी पाल्नको लागि योग्य छ, न कुनै मान्छे बस्न लागेको घर नै छ। त्यो त एउटा विष्णुमती र बागमतीमा उति उठाइएको सुकुम्बासीको चाहिँ टहराहरू जस्तो छ। यो देख्दाखेरिमा हामीलाई लाग्छ कि हामी कुनै पनि क्षेत्रमा बाटो हेरौँ, धुलो र धुवाले बिहान एउटा सफा लुगा लगाएर गयौँ, बेलुका घरमा फर्किँदाखेरिमा 7 पत्र मैलाहरू हुन्छ। हामीले पर्यटनको कुरा गर्छौँ। अहिले भर्खरै 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा यो सरकारले घोषणा गरेको छ। यो सुन्दैमा मलाई हाँसो लाग्छ। म आफै 28-30 वर्षदेखि यो पर्यटन क्षेत्रमा म आफै कार्यरत छु। मसँग धेरै अनुभवहरू छ। त्यो समय थियो, कुनै बेला मैले मेरै कम्पनीबाट ती विभिन्न देशबाट आएका पर्यटकहरूलाई मेरो खेतमा मैले जोताएको थिएँ। त्यसै जोताएको थिइनँ, मैले त्यो हरियो डलर लिएर उसलाई मेरो बारीमा मेरो खेतमा जोताएको थिएँ र उसलाई खाजाको रूपमा अनि त्यो चाड, त्यो निगार, भुटेको मकै, गुन्द्रुक र कोदोको रोटी खुवाएको थिएँ। यति खुसी हुने थियो ऊ। गाउँबाट बेसी जाँदाखेरिमा हामी थकै मार्दाखेरिमा चौतारामा बस्थ्यौँ। त्यो पिपलको त्यो बरको चौताराहरू, त्यो काटेका त्यो सम्पूर्ण ती सुन्दर ढुङ्गाहरू तपाईँ आज गाउँमा जानुहोस्, यो मैले भन्नु पर्दैन आजको हालत के छ भनेर। कुनै खोलामा जानुहोस्, हामीले त्यही खोलाहरूमा बल्छी खेल्थ्यौँ। अनि असला माछाहरू मारेर हामीले पोलेर खाएका हातहरू नै हुन्। त्यही खोलामा हामी पौडी खेल्थ्यौँ, त्यही खोलाको पानी पिउँथ्यौँ। आज त्यो खोलाको पानी होइन हजुर, बालुवा पनि छैन, ढुङ्गा पनि छैन, गिटी पनि छैन। खोला सुकाइएको छ, मरुभूमि बनाइएको छ। हाम्रा जति पनि बाटोघाटहरू, राजमार्गहरू त्यो खोला जसरी बगेको छ त्यसरी हाम्रो रोडहरू निर्माण भएका छ। त्यो खोलाको पानी सुकाइनेखेरिमा खोला त फासिन्छ। खोलाबाट त्यो पानीबाट कति जीवनहरू खेतीपाती गरेर उनीहरू आफ्नो जीवन आर्जन गरिराखे। तर त्यो खोलाको पानी नआउँदाखेरिमा, खोला भाँचिँदाखेरिमा खोलामाथिका ती रोडहरू पनि भाँसिनुवाला छ। डोजो नलागेको कुनै डाँडा पाका छैन। हामी विकासको विरोधी कदापि होइनौँ। म विकासको विरोधी होइन, तर विकासको नाउँमा यसरी विनाश गर्न मिल्दैन। तपाईँ र मैले भनिराख्दाखेरिमा यो सरकारले आज पेट पुछेर लागेको छैन। हामी यहाँनिर धेरै साथीहरू छौँ जसले भ्रष्टाचारको विरुद्ध धेरै दिन, धेरै महिना, धेरै वर्षदेखि यो घाटीको यो स्वर नदी फाट्ने गरेर, घाटी छिरिने गरेर, टाउको फाट्ने गरेर आज कति ठाउँमा, सहरमा, गाउँमा कराइराख्नु भएको छ। हाम्रो सुरेन्द्र भण्डारीज्यू जस्ता व्यक्तित्व, हाम्रो वरिष्ठ के भन्छ वकिल अधिवक्ता, हाम्रो बालकृष्ण उपानी जस्ता व्यक्तित्व, हाम्रो शेखर रायपाली जस्ता व्यक्तित्व, हाम्रो शङ्कर पौडेल जस्ता व्यक्तित्व, थुप्रै साथीहरू, देशभक्तहरू, राष्ट्रवादी साथीहरू यो देशको तमाम व्यक्तित्वको विरुद्ध उहाँहरू कराइराख्नु भएको छ। तर हामीहरूमाथि नै आज यो सरकारले ढुङ्गा हान्ने काम गरेको छ, लाठीचार्ज गरेको छ, बुटले कुच्चने काम गरेको छ। तपाईँ हामीलाई थाहा छ, अस्ति मात्रै भ्रष्टाचारको फेरिस्ती कसले कुन गाउँमा कुन योजनामा कति भ्रष्टाचार गर्यो भनेर कदेखि ग्याससम्म त्यसको सबै भित्र लुकेका करतुतहरू निकालिदिँदाखेरिमा चाहिँ माग बढ्यो सरकारका। अनि मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति र उसका ती काला हरिकालहरू छोडे, जसको कारणले गर्दाखेरिमा भ्रष्टाचारको एउटा सशक्त अभियन्ता तपाईँ र मेरो भाइ, तपाईँ र मेरो दाइ, तपाईँ र मेरो छोरा, तपाईँ र मेरो एउटा प्रतिनिधि आवाज बुलन्द गर्ने व्यक्ति ज्ञानेन्द्र साईलाई मार्ने उद्देश्यले तिनीहरूले आक्रमण गर्यो। तर म भन्छु साथीहरू, ज्ञानेन्द्र साई एकजना व्यक्ति होइन। ज्ञानेन्द्र साई एउटा
सिङ्गो नेपालीहरूको आवाज हो। त्यसकारणले ज्ञानेन्द्र साईले दमन गरेर भ्रष्टाचार विरुद्धका कार्यक्रम रोक्ने को साहस र दुष्प्रयास गर्छ भने यो देश असफल भएको प्रकाश न हो। आदरणीय तमाम देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँनिर हामीले गुमेका नेपाली भूभाग फिर्ता लिनुभन्दा पहिला हामीसँग भएको नेपाललाई सुरक्षा गर्नुपर्ने आवश्यकता छ। हामीसँग हाम्रो देशको सीमाको हराएको जङ्गी पिलरहरू खोज्नुभन्दा पहिला बाँकी रहेका जङ्गी पिलरहरू कहाँ छ भनेर हामीले यकिन गर्नुपर्ने बेला भएको छ। हाम्रो कालापानी, हाम्रो माने भन्ज्याङ, हाम्रो दसगजा र सुस्ता, हाम्रो लिपु र लिम्पियाधुराबाट भारतीय सेना फिर्ता गर्नुभन्दा पहिला अब हामीसँग जति बाँकी छ त्यो पनि असुरक्षित अवस्थामा छ। तपाईँलाई थाहा छ कि छैन, हाम्रै उत्तरी हिमाल पारीको गाउँ मुस्ताङमा अमेरिकाको सेना, भारतको सेना नेपाली सेनासँग सैन्य अभ्यास गरिराखेको छ। नेपाल एउटा शान्ति क्षेत्र घोषित भएको देश, तर त्यो शान्ति क्षेत्र देशमा अमेरिकाको सेना र भारतको सेनाले नेपाली सेनासँग सैन्य अभ्यास गर्नुपर्ने कारण के थियो? हामीले यति कुरा पनि बुझ्न सकेनौँ भने साथीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यी दलका दलालहरू, यी दलका दलेहरूको विरुद्ध बोल्दै गर्दाखेरिमा विशाल उदयमान चीनको विरुद्ध जुनसुकै पनि षड्यन्त्रका योजनाहरू अख्तियार गर्न त्यो अमेरिकाले छोड्ने छैन र अमेरिका र त्यो चीनको बीचमा तपाईँ र म साढे गोरुको जुदाई बादशाहको मिचाइको अवस्थामा हामी पुग्नेछौँ। त्यसो भएको हुनाले यहाँनिर तपाईँ र मैले आज कुन दलले के बोल्यो, के विचार बोक्यो, आज दलको दलीय विचार भन्दा पहिला तपाईँ र म एक नेपाली हुन सकौँ। तपाईँ र मलाई यो देशको जति माया, तपाईँ र मलाई यो देशको भन्दा ठुलो चिन्ता कुनै दलको हुनु हुँदैन। दलीय विचार, दलीयवादले अब यो देशको रक्षा हुनेवाला छैन। त्यसो भएको हुनाले तपाईँ र मैले अब म नेपाली, मेरो देश नेपालको निमित्त र मेरो चन्द्र सूर्य झण्डाको लागि हामी उभिनुपर्छ। हाम्रो देशको रक्षा तपाईँ र म बाहेक अरू कसैले गर्नेवाला छैन। त्यसै कारणले तपाईँको मानसपटलबाट म यो दलको भन्ने विचार तपाईँले त्यागिदिनुहोस्। मात्र तपाईँ नेपाली, म नेपाली, तपाईँ र मेरो देश, यो मातृभूमि देशको निमित्त कुनै पनि खाले भित्री वा बाहिरी, कुनै पनि कुलङ्गार र कुनै पनि उचक्री र परचक्रीको विरुद्ध तपाईँ र मैले आज यो साझा आवाजको विरुद्ध, यो आज साझा आवाजको लिएर आज यो जुन नेपाल र नेपालीले यो अभियानले सञ्चालन गरेको यो कार्यक्रम कुनै दलको नभएर तपाईँको लागि, मेरो लागि, तपाईँ र मेरो कार्यक्रम हो भन्ने कुरामा हामी आउन आवश्यक छ। यो तपाईँ हाम्रो साझा कार्यक्रम हो। यो भ्रष्टाचारको कारणले गर्दाखेरिमा रसातलमा फसेको यो देशलाई फेरि पनि उन्मुक्ति दिनको लागि देशैभरि भइराखेका सबै यो जुन दलले लादेको यी तमाम विसङ्गतिको विरुद्धमा तपाईँ र म यो जुन साझा मुद्दा छ नेपालको लागि नेपाली, यो एउटा आवाज लिएर तपाईँ र म सबै एक घर, एक अभियन्ता भ्रष्टाचार विरुद्धको लागि हामी एकै ठाउँमा उभिन जरुरी छ भन्ने विचार तपाईँसँग बाँड्ने मौका दिनुभयो। धन्यवाद। जय गोरख। धन्यवाद। युवा जोश र जाँगर र यस्तो व्यक्तित्वबाट हामीले पाइ नै रहनेछौँ र पाउनेछौँ भन्ने